नमस्कार, कार्यक्रम बुद्धराजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। नेपालमा प्राविधिक जनशक्तिको आवश्यकता छ भनेर धेरै चर्चा परिचर्चा गरिन्छ र पछिल्लो समयमा शिक्षामा प्राविधिक शिक्षाको आवश्यकतालाई महसुस गर्दै सिटी भिटी अन्तर्गतका विभिन्न कोर्सहरू सञ्चालन भइरहेका छन्, जसबाट स्वदेशमै रोजगारीको वातावरण बनेको छ भनेर भनिएको छ। खासमा नेपालमा प्राविधिक शिक्षाको आवश्यकता किन छ र प्राविधिक जनशक्ति उत्पादन किन गर्नुपर्छ भन्ने विषयमा आज हामी प्राविधिक जनशक्ति उत्पादनका लागि प्रशिक्षकहरूलाई प्रशिक्षण दिने संस्था का एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ सिटी भिटी अन्तर्गतको प्राविधिक प्रशिक्षण प्रतिष्ठानका कार्यक्रम निर्देशक, जसले सामुदायिक विकास र व्यावसायिक सिप अभिवृद्धि को काममा उहाँ निरन्तर लागिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ इमबहादुर बस्नेत, उहाँसँगको कुराकानीलाई हामी जोड्नेछौँ। बस्नेतजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, नमस्कार। यो प्राविधिक प्रशिक्षण प्रतिष्ठान भनेको चाहिँ कस्तो खालको संस्था हो? यो प्राविधिक प्रशिक्षण प्रतिष्ठान भनेको सिटिई, विशेष गरेर सिटिई भिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत विभिन्न शिक्षालयहरू, पोलिटेक्निक इन्स्टिच्युटहरू, त्यसपछि गएर विभिन्न व्यावसायिक तालिम केन्द्रहरूका प्रशिक्षकहरूलाई दक्ष बनाउने, उनीहरूको प्रशिक्षण सिपका लागि दक्ष बनाउने एकातिर भने, अर्कोतिर उहाँहरूलाई अब नयाँ नयाँ सिपहरू अहिले प्रविधिहरू भित्रिरहेका हुन्छन्, दिनानुदिन ती नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, त्यसमा पनि उहाँहरूलाई तालिम दिएर त्यसमा अपडेट बनाएर दक्ष प्रशिक्षक तयार गर्ने महत्त्वपूर्ण अथवा मुख्य काम त्यो गर्छ भने, अर्कोतिर यसले व्यवस्थापकीय सिप, त्यसपछि सामुदायिक विकाससँग सम्बन्धित सिपहरू अनि करिकुलम डेभलपमेन्टसँग सम्बन्धित सिपहरूको बारेमा पनि शिक्षकहरूलाई र संस्थाहरूलाई ट्रेनिङ दिने गर्छ। त्यस बाहेक हाम्रो सिटी भिटी अन्तर्गत बाहेक अनि बाहिर विभिन्न सङ्घ संस्थाहरू, सरकारी निकायहरू, गैर सरकारी निकायहरू, त्यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्राविधिक प्रशिक्षण प्रतिष्ठानले विभिन्न प्राविधिक विषयसँग सम्बन्धित यस्ता खालका तालिमहरू सञ्चालन गर्ने गरिरहेको छ। भनेपछि त तपाईँहरूकै विशेष त प्रशिक्षकहरू नै उत्पादन गर्ने भएपछि जनशक्ति कस्तो उत्पादन गर्ने त भन्ने कुरा चाहिँ तपाईँहरूमा पनि केही निर्भर रहने भयो? एकदमै, त्यो त पक्कै पनि प्रतिष्ठानसँग यो कुराहरू जोडिन्छ नै। किन भन्दाखेरि दक्ष जनशक्ति उत्पादन गर्नका लागि पहिलो कुरो त प्रशिक्षक दक्ष हुनु पऱ्यो। किन भन्दाखेरि युनिभर्सिटी ग्रेजुएटहरू आफ्नो विषयवस्तुमा त उहाँहरू पोख्त हुनुहुन्छ नै, तर कसरी प्रशिक्षण गर्दाखेरि र कस्तो किसिमको वातावरणमा प्रशिक्षण गर्दा प्रशिक्षार्थीहरूले राम्रोसँग सिक्न सक्छन् र दक्ष प्राविधिकहरू उहाँहरूले उत्पादन गर्न सक्नुहुन्छ भन्ने कुरा त, त्यो विषयमा त प्रशिक्षकहरू नै दक्ष हुनु पऱ्यो पहिला। त्यस कारण पहिलो उद्देश्य भनेकै हाम्रो प्रशिक्षकहरूलाई दक्ष बनाउने र उहाँहरूले त्यो सम्पूर्ण कुराहरू बुझिसकेपछि मात्रै उहाँहरूले एउटा उपयुक्त विधि को छनौट गरेर प्रशिक्षण गर्न सक्नुहुन्छ, उपयुक्त तरिकाले उहाँहरूले प्रशिक्षण गर्न सक्नुहुन्छ र जसले गर्दाखेरि सहज तरिकाले यो हाम्रो प्रशिक्षार्थीहरू उत्पादन हुन्छन् र एकदम दक्ष प्राविधिक उत्पादन हुनका लागि असाध्यै ठुलो भूमिका यो दक्ष प्रशिक्षकमा हुन्छ। त्यसैले त्यो प्रशिक्षक उत्पादन गर्ने काम प्रतिष्ठानले गरिरहेछ। हजुर, हाम्रो भूमिका त्यहाँ जोडिन्छ। जस्तो अब तपाईँ सामुदायिक विकास र व्यावसायिक सिप अभिवृद्धिको तपाईँ कार्यक्रम निर्देशक, विशेष गरेर यो सामुदायिक विकास र व्यावसायिक सिप अभिवृद्धिमा चाहिँ यो संस्थाले गर्ने काम चाहिँ के हो, कसरी त्यहाँ चाहिँ जोड्न सक्छ? हजुर, अब सामुदायिक विकासले कसरी जोड्छ भन्दाखेरि, हामी कुनै न कुनै रूपमा हामी प्रशिक्षण प्रतिष्ठानभित्रै रहेर होस् अथवा शिक्षालयमा होस् अथवा पोलिटेक्निक इन्स्टिच्युटमा होस्, त्यो उत्पादन गएर त भोलि समुदायमै काम गर्ने हो। अनि अहिलेको युवा के छ भने समुदायप्रति अलिकति हाम्रो यो हाम्रो आफ्नो संस्कार संस्कृतिप्रति, हाम्रो कल्चरप्रति नभएर अलिकति वेस्टर्न कल्चरतिर बढी झुकाव दिएको अवस्था पाइन्छ। त्यस कारण समुदायमा कसरी व्यवहार गर्ने, समुदायलाई कसरी परिचालन गर्ने, समुदायसँग मिलेर कसरी काम गर्ने, विशेष गरेर अझ समुदायमा के कस्ता आवश्यकताहरू हुन्छ त्यो पहिचान गर्ने अनि त्यो आवश्यकतामा आधारित कार्यक्रमहरू सञ्चालन गर्ने, के हुन सक्छ पहिचान गर्ने अनि त्यो अनुसार योजना बनाउने, कार्यक्रम सञ्चालन गर्ने, अन्तत्वगत त भोलि हाम्रो उत्पादनहरू गएर समुदायमै काम गर्ने हो। तसर्थ त्यो समुदायमा काम गर्नका लागि त्यो सामुदायिक विकास सिप उनीहरूमा चाहिन्छ।
र त्यो सिप प्रदान गर्नका लागि विभिन्न तालिमहरू दिन्छौँ हामीले जस्तै प्रशिक्षकलाई मात्रै दिन्छौँ कि समुदायलाई पनि दिन्छौँ प्रशिक्षकलाई पनि दिन्छौँ त्यसपछि समुदायमा कार्यरत समुदायका विभिन्न सङ्घ संस्थाहरूको माग आएमा उहाँहरूलाई पनि हामीले दिन्छौँ हाम्रो प्रशिक्षकलाई मात्रै नभएर अहिले हाम्रो दायरा अलिकति फराकिलो छ समुदायमा सङ्घ संस्थाहरूमा पनि हामी पुगिरहेका छौँ अब जस्तो नि अब तपाईँ प्राविधिक प्रशिक्षण प्रतिष्ठानको एउटा जिम्मेवार पदमा हुनुहुन्छ खास गरेर नेपालमा चाहिँ यो व्यवहारिक खालको शिक्षा अथवा प्राविधिक शिक्षा चाहिँ आवश्यक छ भनेर अहिले चाहिँ अलिक बढी महसुस गरिएर विभिन्न ठाउँमा विभिन्न खालका प्राविधिक शिक्षालयहरू खुलिरहेका छन् अब अहिलेको कन्डिसनमा हेर्दाखेरिमा हामी प्राविधिक शिक्षाको हिसाबले कुन ठाउँमा छौँ कति हामी प्राविधिक शिक्षालाई चाहिँ सरकारी तहबाट अथवा प्राइभेट सेक्टरबाट चाहिँ प्राथमिकतामा राखेका छौँ त के देखिन्छ यो नेपाल सरकारको प्राथमिकतामा पनि यही कुरा परेको छ 753 स्थानीय तहमा एउटा प्राविधिक शिक्षालय पुर्याउने भन्ने नेपाल सरकारको कार्यक्रम पनि छ त्यो किन त भन्दाखेरि अहिले जुन आवश्यकता महसुस गरिएको छ त्यो अनुसार उत्पादन हुन सकेको छैन प्राविधिक जनशक्ति एकातिर र अर्कोतिर विभिन्न दुर्गम क्षेत्रका त्यो युवाहरूको पहुँच पनि छैन त्यसले गर्दाखेरि अहिले त 60-62 हजारको मात्रै क्षमता छ सिटिभिटीको सबै यो शिक्षालयहरू पोलिटेक्निकहरू तालिम केन्द्रहरूसँग सबै जोड्दाखेरि त्यति ठुलो क्षमता छैन त्यहाँदेखि 4.5 लाख 5 लाखको युवाहरू एसइईबाट आएका छन् केही राम्रो प्रतिशत अङ्क ल्याउने राम्रा युवाहरू चाहिँ साइन्स पढ्ने एकाडेमिक लाइन लिने गर्छन् भने अरू मास त ठुलो मास त यत्तिकै छ नि अनि उनीहरूलाई हामीले कभर गर्न सकिरहेको अवस्था छैन एकातिर अर्कोतिर युवा बेरोजगार अथवा शिक्षित बेरोजगार बढिरहेको छ जस्तो उनीहरू लागि ब्याचलर गर्छ मास्टर गरिरहेछ साधारण विषयहरूमा उहाँहरूसँग खासै यो काम गर्न सक्छु भन्ने आँट र क्षमता त्यो सिप हुँदैन तर एउटा सर्टिफिकेट त हातमा छ सर्टिफिकेट हातमा गर्ने के त भन्दा केही पनि छैन सर्टिफिकेट छ दक्षता छैन किनभने हामी सबैले महसुस गरेकै कुरा हो त्यो जसले गर्दाखेरि मास्टर गरेको मान्छेहरू पनि वैदेशिक रोजगारमा गएर यो हामीले 3D काम भन्छौँ नि त होइन डेन्जर डर्टी डिफिकल्ट यस्ता कामहरूमा संलग्न हुनु परेको छ त्यो किनभने रोजगारीकै समस्याको कारणले हो यदि आफ्नो हातमा सिप छ सिप सिकेको छ दक्ष छ भने त उसले स्वरोजगार गर्न सक्छ आफैले केही व्यवसाय गरेर उसले आफ्नो जीविकोपार्जन सजिलो गर्न सक्छ अर्कोतिर अब सरकारी क्षेत्रमा गैर सरकारी क्षेत्रहरूमा रोजगारीको पनि उसले राम्रो अवसर पाउँछ किनभने उसले काम जानेको छ होइन सर्टिफिकेट भन्दा नि उसले काम जानेको छ नि त्यो कारण छ अर्को वैदेशिक रोजगारतिर पनि हेर्ने हो भने के भेटिँदो रहेछ के रहेछ भन्नुहुन्छ भन्दाखेरि एउटा सामान्य प्लम्बिङ गर्न जानेको छ वायरिङ गर्न जानेको छ वेल्डिङ गर्न जानेको छ भनौँ उसले चाहिँ 10 क्लास मात्रै पढेको छ अथवा एसई मात्रै गरेको छ त्यही सेरोफेरो उसको योग्यता छ तर अर्को मास्टर गरेको छ तर उसँग सिप छैन अब यहाँ मास्टर र त्यो लेभलमा हेरियो तर अब वास्तविक कामको संसारमा जाँदाखेरि त अब त्यहाँ जाँदाखेरि मास्टर गरेको मान्छे चाहिँ लेबर वर्क गर्नुपर्छ त्यो सामान्य सिप भएको मान्छेले त्योभन्दा माथिल्लो एउटा टेक्निसियनको तहमा बसेर काम गर्छ उसको भन्दा स्यालेरी त्यहाँ गएपछि उसको जस्तो झन्डै दोब्बरभन्दा बढी भएको पनि हामीले देख्यौँ जस्तो बस्ने सर यहाँले भने जस्तै जस्तो अब प्राविधिक शिक्षा अथवा सिप क्षमता नै सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा त भयो अघि यहाँले भन्नुभयो कि जस्तो जसले एसइईमा उत्कृष्ट अङ्क ल्याएछ अथवा जसको चाहिँ ए प्लस होला ए होला ऊ चाहिँ एकाडेमिक कोर्सहरू पढ्नेतर्फ उसको ध्यान जाने भयो अभिभावकको पनि त्यतैतर्फ ध्यान जान्छ हुन्छ जसको कम आएछ अब यसले केही गर्न सकेन ल प्राविधिक शिक्षा पढ्न त भन्ने खालको यो मनोविज्ञानले चाहिँ हामीलाई कहाँ पुर्याउला त यो किन यस्तो भयो यो हाम्रो सोच हो हाम्रो के भन्छ अभिभावकहरूको पनि सोच त्यो हो प्रायः अलिकति राम्रो गर्ने विद्यार्थी त्यसपछि गएर आर्थिक अवस्था पनि सबल छ भने यसलाई मैले अब विभिन्न प्राविधिक विषयहरू पढाएर यो लेभलमा पुर्याउँछु भन्ने एउटा हाम्रो अभिभावकहरूको सोच पनि सबैको हुन्छ नै आफ्नो सन्तानलाई यसो पुर्याउँछु भन्ने सोच हुन्छ एकातिर भने अर्कोतिर अब जसको प्रतिशत अथवा अङ्क अलिकति कम छ उहाँहरूले कतिपय क्षेत्रमा त त्यो पढ्नका लागि चाहे पनि इन्ट्रान्स चाहिँ पाइँदैन हजुरलाई हामीलाई महसुस भएकै कुरा हो थाहा भएकै कुरा हो एकातिर अर्कोतिर फेरि कति कहिले कतिपय अवस्थामा के हुन्छ भने त्यो एउटा दोधारको अवस्था आउँछ कि त्यो किन भन्दाखेरि प्राविधिक विषय पढ्नुपर्छ
अरू भन्दा त त्यो अलिकति राम्रो स्कोर ल्याउनेहरूले पनि प्राविधिक विषय पढ्नुपर्छ भन्ने किसिमको सोच पनि अलिकति जागरण हुन सकेको त्यही त त्यो जागरण हुन सकेन यसको पछाडिको कारणले अथवा यस्तो खालको सोचले हामीलाई कहाँ पुर्याउँछ त यसले होइन कहाँ पुर्याउँछ भन्दा पनि के हुन्छ भने अधिकांश युवाहरू प्राविधिक क्षेत्रतिर लाग्यो भने आफ्नो देशको यो विकासमा समृद्ध नेपाल बनाउनमा त्यो युवाहरूको असाध्यै महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले यो प्राविधिक क्षेत्रतिर नै बढी केन्द्रित हुन जरुरी हुन्छ त्यतापट्टि हामीले सोच्नुपर्ने पनि हुन्छ र अर्को रोजगारीको अवसर सबैभन्दा ठुलो त हाम्रो हाहाकार भनेको रोजगारी नै छ नि अहिले त्यो रोजगारीको क्षेत्रतिर त धेरै ठुलो फड्को मार्छ नि त्यो प्राविधिक विषयका कारणले गर्दाखेरि र यसमा अलिकति गाह्रो भनेको अभिभावकहरूको सचेतनाको कुरा हो भनेको हामीले चाहिँ प्राविधिक शिक्षा पढायौँ भने हाम्रा बालबच्चालाई यसले व्यक्तिलाई मात्र होइन राष्ट्रलाई पनि फाइदा राष्ट्रलाई समुदायलाई सबैलाई फाइदा नै पुर्याउँछ जस्तो अहिले हामीले प्राविधिक शिक्षामा पनि जस्तो के क्षेत्रहरूको प्राविधिक शिक्षामा चाहिँ धेरै जनशक्तिको आवश्यकता देखिन्छ त कुन कुन क्षेत्रमा जस्तो प्राविधिकमा पनि इलेक्ट्रिसियन हो कि अथवा अरू अरू के क्षेत्रमा त्यस्तो बढी माग छ अहिलेको माग भनेको विशेष गरेर उद्योगसँग सम्बन्धित प्राविधिक दक्ष जनशक्तिहरू आवश्यकता भएको देखिन्छ त्यसमा पनि अलिकति नयाँ टेक्नोलोजीहरूमा अपडेट भएका युवाहरूलाई जस्तो मैले उदाहरण दिन्छु नेपालमा उद्योगहरू व्यवसाय गर्नेहरू पनि थुप्रो छ नि होइन उहाँहरूले त्यस्तो किसिमको जनशक्ति पाउन सक्नुहुन्न जस्तो उनीहरू लागि इलेक्ट्रोनिक्सको लागि इलेक्ट्रिकलकै लागि भन्नुहोस् अथवा यो अरू इन्डस्ट्रीमा काम गर्ने भन्नुहोस् सबै बाहिरबाट ल्याएर उहाँहरूले त्यो अवस्थालाई एउटा कोप गर्न सक्नुभएको छ एकातिर बाहिरबाट आएर युवाले काम गरिरहेछ अर्कोतिर हाम्रो युवा भनेको त्यो विषयहरूमा तालिम प्राप्त र त्यसमा दक्ष छैनन् हामीलाई रोजगारको समस्या छ रोजगारीको क्षेत्रमा चाहिँ बाहिरबाट आएर काम गरिरहेको अवस्था देखिन्छ त्यो विभिन्न क्षेत्रहरू छन् यहाँले भने जस्तै अब इलेक्ट्रोनिक क्षेत्रमा त्यस्तै छ इलेक्ट्रिकलमा त्यस्तै छ अब अटोमा हेर्दाखेरि अहिले भर्खर मलाई महसुस भयो यो अटोमोबाइलको क्षेत्रमा हेर्दाखेरि अटोमोबाइल पढाउने सिकाउने तालिम केन्द्र भनेका जम्मा 6-7 मात्रै रहेछन् अहिलेसम्म प्राइभेटसम्म जोड्दा यत्रो अधिराज्यमा 6-7 भन्दा बढी संस्था छैन इलेक्ट्रोनिक्सतिर हेर्दाखेरि 3 भेटियो जम्मा नेपालभरि नेपालमा अनि त्यसले कति उत्पादन गर्छ र त्यो त्यो उद्योगलाई त्यसले कति ह्युमन रिसोर्स सप्लाई गर्छ त भनेपछि हामीकोमा त सिक्न चाहने इच्छा शक्ति भए पनि सिकाउने थलो भएन भएन एउटा छैन हजुर त्यो जनशक्ति पनि छैन छैन भनेपछि दुवैको अभाव छ दुवैको अभाव रहेछ सिक्नेको पनि अभाव भयो सिकाउनेको पनि अभाव छ सिक्नेको त अभाव नहोला किनभने उहाँहरूलाई थाहा छैन कि भित्र ग्रामीण स्कुलहरूमा सामुदायिक स्कुलमा पढेर आएको हुन्छ उहाँलाई अब एसई पछि कहाँ जाने भन्ने कुरा नै थाहा हुन्न के पढ्ने भन्ने कुरा थाहा हुन्न पढ्ने विषयहरू के छन् भन्ने कुरा पनि थाहा छैन अनि योभन्दा अगाडिकाले के पढेँ त मेरो नजिकको मान्छे कहाँ गयो दाई कहाँ गयो बहिनी कहाँ गयो दिदीले के पढ्यो म पनि त्यो पढ्छु भनेको त्यताबाट बढी प्रेरित भएर हामीले त्यो दिशातिर लागिरहेको पाउँछौँ युवालाई पनि गार्जेनहरूलाई पनि त्यही दिशातिर गएको जस्तो लाग्छ अब जस्तो अघि यहाँले भन्नुभएको थियो स्थानीय तह अथवा सरकारले पनि प्राथमिकतामा त प्राविधिक शिक्षालाई राखेको छ तर त्यो राखे पनि त्यसको आकर्षण हुन्छ नि हजुर ठ्याक्कै परिणाममा देखिन त सकेका छैन किन यो किन भन्दाखेरि अहिले सुरुवातकै अवस्थामा छ सुरुमा अब धेरैतिर धेरै शिक्षालयहरू अहिले सुरुवात भइरहेका छन् र त्यहाँनिर समस्या के छ भन्दाखेरि दक्ष प्रशिक्षकहरू छैनन् त्यसपछि सिकाइको उपयुक्त वातावरण अहिले सिर्जना भइसकेको छैन होइन सिकाइको वातावरण भन्ने बित्तिकै अब टुल्स इक्विपमेन्ट भनौँ चाहिने सम्पूर्ण सामग्रीहरू पनि पर्याप्त छैनन् त्यसपछि गएर यो भौतिक पूर्वाधारहरू होइन क्लासरुम ल्याब हल यस्तो कुराहरू पनि छैन त्यसपछि गएर उनीहरूलाई सिकाइका लागि आवश्यक पर्ने अनि लाइब्रेरीहरू जस्तो ई लाइब्रेरीहरू कम्प्युटर ल्याबहरू यस्तो कुराहरू चाहिन्छ नि त उनीहरूको सेल्फ लर्निङका लागि पनि त त्यो महत्त्वपूर्ण कुरा हुन्छ यस्ता सिकाइको वातावरण पनि त्यति सिर्जना भइसकेको छैन त्यसले गर्दा यो भर्खर नयाँ यस्तो छ यहाँ गएर हामीले सिक्नलाई अब राम्रो हुन्छ कि हुँदैन के गर्ने विश्वासको वातावरण विश्वासको वातावरण अझै बन्न सकिरहेको अवस्था छैन त्यसले गर्दाखेरि अब राज्यले पनि सोच्नुपर्ने परिषदले पनि सोच्नुपर्ने कुराहरू के छ भने त्यहाँ अब छिटोभन्दा छिटो सम्पूर्ण पूर्वाधारहरू स्थापित गरेर
अनि दक्ष प्रशिक्षकहरूको व्यवस्था गरेर अनि हामीले सञ्चालन गर्न थाल्यो भने त्यो विश्वासको वातावरण बन्छ र धेरै ठाउँमा धेरै आम मानिसहरूले पनि यो कुराहरू बुझ्छन् र अनि प्राविधिक पढ्नेहरूको धेरै चाहिँ झुकाव त्यतातिर हुन्छ किन भन्दाखेरि अब बाहिरी वातावरण पनि अहिले त सबैले बुझेका छन् होइन अब चाइनामा प्राविधिक विषय पढ्दाखेरि के भयो जापानमा के भएको छ अहिले अन्य पश्चिमा मुलुकहरूमा के भएको छ र कुन शिक्षा महत्त्वपूर्ण रहेछ भन्ने कुरा त बिस्तारै बुझिरहेको छ जुन देशले चाहिँ प्राविधिक शिक्षालाई अङ्गीकार गरे अथवा त्यसलाई चाहिँ अप्नाए उनीहरू आर्थिक रूपमा अथवा त्यो देश विकासमा पनि अगाडि छन् किनभने सानो सानो कुराहरू मात्रै पनि उत्पादन गर्दाखेरि धेरै ठुलो चाहिँ आर्थिक आम्दानी गर्न सक्ने अवस्था त रहेछ नि अब अहिले अहिले त चुनौती बढी मात्रामा जस्तो युवा जनशक्ति जो जो हुनुहुन्छ अघि यहाँले प्रसङ्ग कोट्याउनु पनि भएको थियो मास्टर डिग्री गरेर विदेश जानुपर्ने बाध्यता अब युवाहरूलाई सोध्यो भने त्यो हाम्रो बाध्यता रोजगारीको वातावरण छैन भनिराखेका छौँ अब यो प्राविधिक शिक्षाले मात्रै रोजगारी सिर्जना गर्न सक्छ जनशक्ति मात्रै भएर हुन्छ त यस्तो जस्तो लाग्छ मलाई के लाग्छ भने प्राविधिक शिक्षा पहिलो कुरा महत्त्वपूर्ण कुरा हो किनभने हामीले आफूले सिकेको कुरा गर्न सक्नु पऱ्यो होइन त्यो सक्ने सक्षम बनाउने भनेको प्राविधिक शिक्षाले नै हो है त्यो विभिन्न रूपको होला त्यो प्रक्रिया फरक फरक होला तर त्यो प्राविधिक शिक्षाले नै गर्न सक्छ र त्यसको साथसाथै अर्को के कुरा चाहिन्छ भने अहिले यो एन्टरप्रेनरसिप स्किल भन्छ नि होइन यो उद्यमशीलता सम्बन्धी सिप उनीहरूलाई ज्ञान त्यो पनि चाहिन्छ त्यसपछि अनि राज्यको जुन ब्याङ्किङ सुविधाहरू अनि आर्थिक सुविधाहरू उनीहरूलाई व्यवस्था गर्न सकियो भने अनि उनीहरूले आफ्नो रोजगार पनि आफैले सिर्जना गर्न सक्ने आफू एउटा व्यवसायी सधैँ कामदार मात्रै बन्ने होइन कि आफू एउटा मालिक बनेर अनि अरूलाई रोजगार दिन सक्ने क्षमता समेत यो प्राविधिक शिक्षाले त्यो दिन सक्छ त्यस कारण म के लाग्छ मलाई भन्दाखेरि प्राविधिक शिक्षा नै सबभन्दा पहिलो कुरा त शिक्षा नै हो प्राविधिक शिक्षालाई सबैले जोड दिनुपर्छ सरकारले अथवा निजी क्षेत्रबाट पनि दिलाउनु पर्छ अघि यो प्राविधिक प्रशिक्षण प्रतिष्ठान जुन तपाईँ सम्बद्ध संस्था छ यसले दक्ष प्राविधिक उत्पादन गर्नमा जोड दिँदै आइरहेको छ जस्तो हाम्रा विभिन्न शिक्षालयहरू छन् जहाँ जहाँ प्राविधिक शिक्षा पढाइ हुन्छ त्यहाँ चाहिँ दक्ष जनशक्तिबाटै सञ्चालित छन् त त्यो सबै दक्ष जनशक्तिबाट सञ्चालित छन् भन्ने कुरा अलिकति मैले पनि त्यसरी भन्न मिल्दैन किन भन्दाखेरि अहिले केही वर्षदेखि सिटी भिटीलाई पनि एउटा समस्या के भएको छ भने अधिकांश प्रशिक्षकहरू र स्टाफहरू जो छ उहाँहरू धेरै त्यो कन्ट्राक्ट बेसिसमा छ कि करारमा काम गर्नु परेको छ त्यसले गर्दाखेरि आउने जाने त्यो प्रशिक्षकहरूको कर्मचारीहरूको आउने जाने क्रम बढी छ केही दक्ष प्रशिक्षकहरू छन् नभएको होइनन् तर अधिकांश अहिले उनीहरूलाई दक्ष बनाउन आवश्यक छ र त्यो क्रममा प्रशिक्षण प्रतिष्ठान पनि लागिरहेको छ अनि सिटिभिटीले पनि सहयोग गरिरहेको छ अब स्थायी गर्नका लागि त अब त्यहाँ लामो प्रक्रिया हुँदो रहेछ परिषदले चाहिँ प्रयास गरिरहेको छ सायद अब त्यता पनि छिटै व्यवस्था पनि होला हुँदै जान्छ भनेपछि तपाईँहरूको प्रतिष्ठानको तर्फबाट चाहिँ दक्ष प्रशिक्षक बनाउने अभियानमा तपाईँहरू लागिरहनु भएको हजुर लागिरहेका छौँ हामी त्यही सिलसिलामा तपाईँहरू अहिले बुटवलमा पनि त्यही सिलसिला हो अहिले त्यही सिलसिलामा हो बुटवलमा विशेष गरेर यो ओएसयु मैले भने अर्को मैले काम गर्ने ओएसयु भन्छ अकुपेसनल स्किल अपग्रेडिङ यो पेसागत सिप अभिवृद्धि गर्ने भनेर भन्छ अहिले त्यही कार्यक्रमका लागि यहाँ बुटवलमा हो त्यो चाहिँ कोइका प्रोजेक्ट कोरियन प्रोजेक्टको सहयोगमा अहिले पाइलट प्रोग्रामको रूपमा 5 तालिमहरू सञ्चालन भए है अब आजदेखि फेरि टिआइटिआईमा प्रतिष्ठानमै 2 सुरु भइरहेछ 2 अस्ति सकियो 4 यो अटोमोबाइलको चाहिँ आज सकिँदैछ र यसमा हामीले अटोमोबाइलको विशेष गरेर अहिलेको नयाँ प्रविधिसँग पहिला पढेको इन्जिनियरहरू मेकानिकल अटो मेकानिकल इन्जिनियरहरू पनि त्यसमा फ्यामिलियर नहुने अवस्था रहेछ कि जस्तो गाडीमा अहिले सिआरडिआई भनेर छ इएफआई भन्छ त्यसपछि गएर विभिन्न यस्ता प्रविधिहरू यो कीलेस सिस्टम भन्दो रहेछ यस्ता यस्ता नयाँ नयाँ प्रविधिहरू अहिले आइरहेको छ नयाँ नयाँ कारहरूमा नयाँ नयाँ सिस्टमहरू आएको छ अनि त्यसमा त नयाँ यो प्रशिक्षकहरू पनि अपडेट छैन अनि करियनहरूको सहयोगमा के भयो भन्दाखेरि अनि यो नयाँ कुराहरूको लागि मात्रै अहिले प्रशिक्षकहरूलाई अपडेट गराउने त्यस सिलसिलामा 2 जति टिआइटिआईमै प्रतिष्ठानमै तालिम त्यहाँ सञ्चालन गरियो त्यसपछि 2 फेरि हामी यो अहिले हुन्डाई कारको सोरुम छ लगानखेलमा र त्यसको
एसटिए भन्ने अनलाइन ट्रेनिङ एकाडेमी पनि छ त्यसको उनीहरूको नयाँ कुराहरूमा अपडेट गराउने गर्छ दुई दिन त्यहाँ तालिम भयो त्यसपछि अब कोरियनहरूले यहाँ स्थापना गरिदिएको यो केएनआइटी जहाँ अहिलेको पछिल्लो नयाँ नयाँ उपकरणहरू यहाँ छन् है नेपालमा अन्यत्र भन्दा अन्यत्र छैन बुटवलमै छ हजुर छैनन् साथै कम होला कतै उद्योगतिर छ भने तर छैनन् जस्तो अब पहिला जुन यो गाडीमा काम गर्नुले स्क्रुड्राइभरलाई उता ठोक्यो यसरी चाहिँ कहाँ फल्ट छ भनेर खोज्नु पर्थ्यो अहिले त स्क्यानर आएछ स्क्यानर मेसिनबाट कम्प्युटरबाट ठक्क हेर्छ कहाँनिर गाडीको फल्ट छ सजिलै पत्ता लाग्छ सबै चिजहरू टेक्नोलोजीहरू यस्ता प्रविधिहरूको बारेमा सिकेर अपडेट हुने र अबको जेनेरेसनलाई त्यस्ता कुराहरू त सिकाउनु पऱ्यो नत्र अब किनभने उद्योगतिर त नयाँ कुरा आइसक्यो बजारमा नयाँ कुरा आयो हाम्रो सिकाउने ठाउँमा पुरानै मेसिन औजारहरू र पुरानै प्रविधिले सिकायौँ भने त बजारमा त फेरि समस्या हुन्छ रोजगारी त्यसले प्रतिस्पर्धा गर्न सक्दैन त्यही भएर यो अभियान चाहिँ यो प्राविधिक शिक्षा भनेको सधैँ सिकिरहनु पर्ने सिकिरहने नयाँ नयाँ कुराहरूलाई अपडेट गराइरहने प्रशिक्षकलाई भएको हुनाले यो पेसागत सिप अभिवृद्धि भनेर एउटा कार्यक्रम प्रतिष्ठानले त्यो राखेको छ हस् यहाँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यो टेलिभिजन च्यानललाई पनि धेरै धेरै धन्यवाद जुन हजुरहरूले मलाई यहाँ आएर आफ्नो प्रतिष्ठानको बारेमा र सिटिभिटीको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद हस् धन्यवाद सर आज हामीले कुराकानी गऱ्यौँ प्राविधिक प्रशिक्षण प्रतिष्ठान टिआइटिआई जुन सिटिभिटी अन्तर्गत रहेको छ त्यसका कार्यक्रम निर्देशक हुनुहुन्थ्यो एम बहादुर बस्नेत उहाँसँग गरिएको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा वा कुनै पनि सल्लाह सुझाव भएको खण्डमा यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ प्राविधिक संयोजनको लागि प्राविधिक साथी नारायणजीलाई पनि धेरै धन्यवाद आजका अतिथि प्राविधिक प्रशिक्षण प्रतिष्ठानका कार्यक्रम निर्देशक एम बहादुर बस्नेतज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु नमस्कार